यो सर्कल एक्ज्याक्टली सर्कल छ ल बनाउनु टच नगरी कसैलाई नसिकाई म्याडम कसैलाई नसिकाई आफूले मात्रै हेर्नु त एस्थेटिकली सर्कल बन्दैछ कि छैन फलो द इन्स्ट्रक्सन एक सर्कल रिल्याक्स सबैको नाम याद छ राइट ओके सबैलाई नाम याद हो अब के गर्ने भने हैन लक्ष्मण भनेपछि तिमीले बल गर हैन शर्मिला भनेपछि तिमीले बल गर हैन सो यु से आई एम सरी आई डिड मिस्टेक अनि हामी सबैले के भन्छौँ भने इट्स अल राइट छैन तपाईको नाम चेन्ज भयो तपाईले एटेन्टिभली बस्नुपर्ने भयो हैन राइट यो एटेन्सन कति इम्पोर्टेन्ट हो किन एटेन्सन इम्पोर्टेन्ट छ भने अहिले पनि स्कुलमा के पढाइन्छ ए फर म जहाँ पनि जान्छु ए फर एप्पलले पढाइन्छ ए फर एरोप्लेन किन पढाइँदै छैन सो थिएटरिङ एजुकेसनले के गर्दैछ भने तपाईलाई न्यू प्याटर्नले तपाईको ब्रेन प्रोग्रामिङ गर्दैछ अहिले तपाईहरु कस्तो हुन्छ थाहा छ कम्प्युटर सो वी हैव टु रीलर्न थिंग्स गयो हेरै क्या confused walk जस्तो तपाईले साथीलाई हेल्प गर्नुहुन्छ द्याट इज ओके तर यो यसैको कनेक्सन वाक स्टप क्ल्याप अब तपाईहरु वक गर्दै हुनुहुन्छ हैन 3 लेभलमा वक गर्नु व्हेन आई से 1 इज नर्मल वक 2 is speed 3 is high speed ओके हैन अनि त्यसै बेला मैले क्ल्याप गरे भने क्ल्याप भन्ने है र कोही कसैको पछाडी हिँड्नु पर्दैन क्ल्याप 1 Jack within 10%. Jack within 10%.